अब आज निर्जला एकादशीको व्रतकथा महात्म्य कहिन्छ। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकांतं कमलनयनं योगिभिर्ध्यानगम्यं वंदे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यहाँनेरि जो भीमसेन हुनुहुन्थ्यो पाँच पाण्डवहरूमध्ये, उहाँ भीमसेनले वेदव्याससँग प्रश्न गर्नुभएको छ। पिता मह महाबुद्धि श्रेणु मे परमं वच युधिष्ठिर शकुन्ती च तथा द्रुपद नन्दिनी। भीमसेनले भन्नुभयो, हे महाबुद्धिमान पितामह, हे व्यासजी, मेरो यो कुरा सुनिबक्सियोस् हजुरले। दाजु युधिष्ठिर, आमा कुन्ती, द्रुपदकी छोरी द्रौपदी अनि भाइ अर्जुन, नकुल त्यस्तै सहदेव पनि हे पूज्यपाद, हे वेदव्यास, कहिले पनि एकादशीमा खानुहुन्न, यानि कि उहाँहरूले एकादशीको व्रत बस्नुहुन्छ। उहाँहरूले अन्न आदिलाई ग्रहण गर्नुहुन्न एकादशीमा। तिनीहरूले सधैँ मलाई गिज्याइरहन्छन्, एकादशीको दिन छ, हेराएर टन्न भोजन खाइरहेको छ भनेर मलाई जहिले तहिले गिज्याइरहन्छन्। तिमी पनि एकादशीको व्रत बस्ने गर, एकादशीको व्रत बस न, पन्ध्र दिनमा एक दिन त अवश्य पनि भोकै बस्ने प्रयत्न गर न, शरीरलाई पनि राम्रो हुन्छ। यसरी बारम्बार मलाई उनीहरूले भन्ने गर्दछन्, हे पितामह, हे वेदव्यास। अनि तिनीहरूलाई म भन्ने गर्दछु कि मलाई त सही नसक्नुको भोक लाग्छ, साह्रै भोक लाग्छ, त्यसै कारणले गर्दा म त नखाइ सक्दिनँ, जहिले म यसरी भनेर टार्ने गर्दछु। म विधिवत जे दान भने पनि गर्न तयार छु, तर भोकै भने म रहनै सक्दिनँ। भगवान् केशवको पूजा पनि गर्नेछु, उपवास नबसिकन एकादशीको व्रतको फल कसरी पाउन सकिन्छ त? हे व्यासजी, त्यो हजुरले बताइबक्सियोस्। म सबै कुरा गर्न तयार छु, पूजा पनि गर्न सक्छु, सबै कुरा गर्न सक्छु, तर उपवास नबसिकन एकादशीको व्रतको फल पाउन सकिन्छ त? त्यो त सकिँदैन होला। यदि त्यस्तो कुनै उपाय छ भने हजुरले बताइबक्सियोस्। भीमसेनको यसरी कुरा सुनिसकेपछि अब वेदव्यासजीले अगाडि गएर भन्नुहुन्छ, यदि स्वर्गोत्यभीष्टस्ते नरको दुष्ट एव च एकादश्याम न भोक्तव्यम पक्षयोरुभयोरपि। भीमसेनको यस्तो वचन सुनिसकिसकेपछि वेदव्यासजीले भन्नुभयो, अगाडि गएर उहाँले यस्तो वचन बोल्नुभयो, यदि तिमीलाई स्वर्ग अत्यन्त प्यारो छ र नरक अप्रिय लाग्दछ भने दुवै पक्षमा कुनै पनि एकादशीहरूमा खानु हुँदैन। स्वर्ग जान चाहन्छौ, नर्क देख्न चाहँदैनौ भने यो कुरालाई विचार पुर्याउनै पर्दछ। अब तिमीले नरक नै जान चाहन्छौ भने त यसमा मेरो भन्नु केही पनि छैन। एकादशीमा खान हुँदैन, अन्न खान हुँदैन, विशेष यसमा विचार पुर्याउनु पर्दछ। यसरी भनिसकेपछि अब भीमसेनले फेरि अगाडि गएर प्रश्न गर्दै हुनुहुन्छ, पिता मह महाबुद्धे कथयामि तवाग्रत एकं भुक्ते न सक्तोह मुपवास कथं मम ब्रिक नामा पियो बन्हि स सदा जठरे मम। हे बुद्धिमान, हे पितामह, तपाईँको सामु म बिन्ती चढाउँछु, बिन्ती गर्दछु, दिनमा एकपल्ट भरपेट खाएर मेरो भोक मेटिन्न भने कसरी म अहोरात्रै त्यतिकै बस्न सक्दछु त? एक छाक मात्रै खाँदाखेरि पनि मलाई भोक लागेको लागै गर्छ। हजुर त भन्दै हुनुहुन्छ अहोरात्रै खानु हुँदैन भनेर भन्दै हुनुहुन्छ, त्यसैले म त यो असमर्थ छु यो हजुरले भनेको काम गर्नका लागि, किनकि ब्रिक नाम गरेको जो अग्नि हुन्छ त्यो मेरो जठर भुँडीमा बास गर्दछ। जब म धेरै नै अन्न भुँडी चर्किने गरी खान्छु तब मात्र त्यो जठराग्निले अवश्य पनि शान्त रहन पाउँदछ, यानि कि त्यो जठराग्नि शान्त भएको महसुस मलाई लाग्दछ।
हे पितामह, एकपल्ट मज्जासित खाएर त म उपवास गर्न सक्ने हुन्छु अवश्य पनि, अब तपाईँले खानै हुँदैन भन्नुहुन्छ। एकपल्ट मज्जासित खाएर त म उपवास गर्न सक्ने हुन्छु, जसरी यसरी जुन व्रत गर्नाले स्वर्ग मिल्छ त्यो व्रत मलाई जसरी पनि बताइदिनुहोस्। त्यसकारण तपाईँ कुनै त्यस्तो व्रत विचार गरेर बताउनुहोस् जुन व्रत गर्नाले मेरो कल्याण होस्। अझै अगाडि गएर भीमसेनले भन्दै हुनुहुन्छ, हे पितामह, बरु कुनै पनि त्यस्तो एउटा व्रत छ भने वर्षभरिको एकादशीको व्रतको पुण्यफल मिल्नेवाला कुनै पनि एउटा एकादशीको व्रत छ भने त्यो मलाई बताउनुहोस्। बरु एकपल्ट मजासित खाएर त म उपवास गर्न सक्ने हुन्छु कि, म त्यो प्रयास गर्छु। यसरी जुन व्रत गर्दा स्वर्ग मिल्छ त्यो व्रत गर्न मलाई जसरी पनि बताउनुहोस्, त्यो व्रत म गर्न तयार हुन्छु। किनभने वर्षभरि हामीले विभिन्न भुलचुकहरू गरिराखेका हुन्छौँ एकादशीहरूमा, नखाने दिनमा पनि हामीले, एकादशीको दिनमा अन्न नखाने दिनमा पनि हामीले भुलचुक भएर कहिलेकाहीँ भा मिस्टेक पो गरिरहेका हुन्छौँ कि हो। त्यस्तो अवस्थामा पनि दोषहरू नाश हुने र वर्षभरिको एकादशीको व्रत नबस्दाखेरि पनि अब एउटै एकादशीको व्रत बस्दाखेरि फल पाइने त्यो एकादशी छ भने मलाई बताइदिनुहोस्। त्यसकारण त्यो व्रतको बारेमा हजुरले बताउनु भयो भने मैले पनि कल्याण हुने गति पाउन सक्दछु होला, यो छ भने त्यस्तो जानकारी पाउन। यसरी भनिसकेपछि वेदव्यासजीले अगाडि गएर भन्नुहुन्छ, श्रुता मे मानवा धर्मा वैदिका सश्रुतास्त्वया कलौ युगे न सक्यन्ते ते वै कर्तुम नराधिप। व्यासजीले अगाडि गएर भन्नुहुन्छ, हे भीम, मैले भनेका मानव धर्महरू तिमीले सुनिसकेका छौ र वैदिक धर्महरू पनि तिमीले सुनिसकेका छौ। हे राजन, कलियुगमा त्यस्ता जटिल नियमबद्ध धर्महरू गर्न धेरै कठिन छ, तैपनि तिमीलाई म सरल उपायले थोरै धनले सम्पन्न हुन सक्ने, कति पनि कष्ट नगरिकन धेरै पुण्य फल मिल्ने सबै पुराणहरूको सार तत्त्व भएको कुरा बताउँदैछु। सुन, दुवै पक्षको एकादशीमा पटक्कै अन्न खानु हुँदैन र विशेषतः किनकि यदि जो व्यक्तिले एकादशीमा केही खाँदैन भने त्यो जन कहिले पनि नरकमा जाँदैन। व्यासजीको त्यस्तो वचन सुनेर अब पिपलको पात झैँ डरले थर थर काँप्न थाले भीमसेन। अन्न खानै हुँदैन भनेर भन्नुहुन्छ बारम्बार, थर थर ता एकदमै कामे नि त भीमसेन, कामिरहेका छन्। भीमसेनले अगाडि गएर फेरि भन्दैछन्, हे पितामह, अब म के गरौँ त, म उपवास बस्नमा असमर्थ छु, त्यसकारण हे प्रभु, धेरै पुण्यफल मिल्ने कुनै पनि एउटा व्रत मात्रै भए पनि बताइदिनुहोस् न त, बताइबक्सियोस्। फेरि भीमसेनले यसरी आग्रह गर्दै हुनुहुन्छ। व्यासजीले अगाडि गएर भन्नुहुन्छ, वृषस्थे मिथुनस्थे वा शुक्ला एकादशी भवेत् ज्येष्ठ मासे प्रयत्नेन सोपोष्या जलवर्षिता। व्यासजीले भन्नुभयो, वृष राशिमा वा मिथुन राशिमा सूर्य रहेको जेठ महिनामा जो शुक्ल पक्षमा पर्ने एकादशी हुन्छन् त्यसलाई निर्जला एकादशी भनिन्छ, त्यसलाई निर्जल रहेर व्रत गर्नुपर्दछ। नुहाउँदा र आचमन गर्दा बाहेक अघिपछि बुद्धिमानले पानी पिउन हुँदैन, यानि कि पानी मुखमा लगाउनु हुँदैन। हेर्नुहोस्, अब आचमन गर्दा थोरै थोरै हामीले आचमन गर्न सकियो, तर प्यास मेट्ने गरी पानी पिउनु हुँदैन। आचमन गर्दा पनि एक मासा सुन जति अर्थात् एक मासा सुन डुब्न मात्र सक्ने जलको आचमन गर्नुपर्दछ। यस्तो यो आचमनलाई शरीर शुद्ध पार्ने पवित्र कहिएको छ। तसर्थ हत्केलालाई गाईको कान जस्तो आकारको बनाएर त्यसमा मासभर यसरी पानी राखेर थोरै आचमन गर्नुपर्दछ। त्योभन्दा थोरै वा धेरै पियो भने त्यो आचमन सुरा, यानि कि हामीले भन्नुपर्दा मदिरा पानको समान हुन्छ र अन्न खानुहुन्न नत्र व्रत भङ्ग हुन्छ। एकादशीको उदयदेखि द्वादशीको उदय नभएसम्म त्यसरी पानी त्यागेर व्रत गरियो भने बिना श्रम नै बाह्रै एकादशीको व्रतको फल त्यसले अवश्य पाउँदछ। उदयादुदयम् यावद् वर्जयित्वा तथोदकम् अप्रयत्नादवाप्नोति द्वादश एकादशी फलम्। यसरी वेदव्यासजीले बताउँदै हुनुहुन्छ।
अब प्रभाते बिमले जाते द्वादश्याम स्नान महाचरित। अब के गर्नुपर्छ, एकादशीको व्रत बसिसकेपछि भोलिपल्ट बिहान छर्ल्याङ्ग उज्यालो भएपछि मात्र द्वादशीमा नुहाउनु पर्दछ। विधिपूर्वक ब्राह्मणलाई शीतल सुगन्धित जल तथा सुन आदि सकेको आफूले दान गर्नुपर्दछ र मात्र त्यो संयमी व्रतीले कृतकृत्य भएर ब्राह्मणका साथ त्यस पछाडि मात्र भगवान्मा चढाएका केही जलफल आदिलाई ग्रहण गरिसकेर मात्र ब्राह्मणका साथमा भोजन गर्नुपर्दछ। यस्तो व्रत गरेपछि त्यो पुण्य प्राप्त हुन्छ। हे भीमसेन, त्यो पुण्यको फल सुन। एक वर्षभित्र जति एकादशी हुन्छन् ती सबको फल निर्जलाको त्यस्तो प्रकारको व्रतले निसन्देह प्राप्त हुन्छ। यस कुरामा मेरो अवश्य पनि तिमीले कुनै पनि मैले भनेका कुराहरूमा संशय नगरिकन तिमीले यो व्रत बस्न सक्दछौ। यो कुरो मलाई साक्षात शङ्खचक्र गदा धारण गर्ने भगवान्ले बताउनु भएको छ। सबै धर्मलाई त्यागेर केवल मेरो शरणमा पर एकादशीमा निराहार रहने मनुष्य सबै प्रकारका पापहरूबाट मुक्त हुन्छन्। कलियुगमा द्रव्यको शुद्धि चाहिन्न अनि स्मार्थ संस्कार पनि चाहिन्न, अर्थात् अरू विधिविधानको यसरी लमलष्ट पनि चाहिन्न। एकदम लामो विधिविधान आदिको पनि प्रयोग गरिराख्नु पर्दैन कलियुगमा, थोरै तरिकाले पनि यसरी हामीले पुण्यहरू प्राप्त गर्न सक्दछौँ। यो दुष्ट कलियुग लागेपछि वैदिक क्रिया कर्म त कहाँ छ र भए पनि शुद्ध हुँदैन, बिल्कुल लोप भइसक्यो। हे भाइपुत्र, बार बार त्यही कुरो दोहोऱ्याएर के हुन्छ र? केवल दुवै पक्षको एकादशीमा नखाने गर्नु, तर जेठ महिनाको शुक्ल पक्षको एकादशीमा चाहिँ पानी पनि नपिइकन व्रत गर्नुपर्दछ। निर्जला एकादशीको व्रत बसेर जो फल पाइन्छ हे वृकोदर, त्यो फल सुन। सारा तीर्थमा नुहाएर पनि त्यो फल पाइँदैन जुन निर्जला एकादशीको व्रत बस्दा पाइन्छ। सम्पूर्ण दान गर्दाखेरि पनि जुन फल पाइँदैन त्यो निर्जला एकादशीको व्रतको फल यसरी निर्जला एकादशीमा बस्यो भने पाइन्छ। हे वृकोदर भीम, जो सबै फल यसरी निर्जलाको व्रत गरेर पाइन्छ भने किन यताउता मन्डुलाइरहने? हे वृकोदर, वर्षभरिमा जो शुक्ल कृष्ण एकादशी हुन्छन् ती सबैको व्रत बराबरको पुण्य फल केवल यो निर्जलाको विधिपूर्वकको व्रतले नै प्राप्त हुन्छ। यदि ती वर्षभरिका सबै एकादशीको व्रत साल सालै विधिपूर्वक गरियो भने त निश्चय नै त्यस्तो व्यक्तिलाई धनधान्य बल आयु तथा पुत्र पुत्री सन्तान आरोग्य धन अवश्य पनि प्राप्त हुन्छ, रूप पनि उसलाई प्राप्त हुन्छ, सुन्दर पनि ती व्यक्तिहरू बन्दछन्। यो कुरो तिमीलाई म एकदम साँचो साँचो बताउँछु कि हे नरव्याघ्र, मनुष्यहरूमा बाघ जस्ता हे वृकोदर, हे वीर, जसले एकादशीको व्रत गर्ने गर्छ मृत्यु पश्चात उसले भयङ्कर नरकलाई देख्नु पर्दैन, यमदूतहरूलाई उसले देख्नु पर्दैन र उसले यमदूतका लाठी मुङ्ग्रा पनि खानु पर्दैन। पीताम्बर धारण गरेका जो भगवान् श्रीहरि नारायण हुनुहुन्छ उहाँका दूतहरूले आएर मृत्यु पश्चात वैकुण्ठपुरीमा लैजान्छन्। त्यसकारण जसरी भए पनि निर्जला एकादशीको व्रत पानी पनि नपिकन गर्नुपर्दछ। भोलिपल्ट जल भरिएको घडा दान गर्नुपर्दछ। सक्नेले गाईदान गर्न सक्दछन्, पापबाट यसरी छुट्दछन्। यसो गरे हे वृकोदर, अघि कृष्ण पक्षबाट उपदेश पाएर जसरी अरू पाण्डवहरू एकादशीको व्रत गर्दछन् हे भूपाल राजन, त्यस्तै तिमी पनि सारा पाप शान्तिका लागि कसै गरी पनि यो एकादशीको व्रत गर र व्रतपूर्वक हरिको पूजा गर्ने गर। हे देव देव, अब म पानी पनि नपिकन व्रत बस्छु भनेर बिहानै उठेर स्नानको समयमा सङ्कल्प गर्न सकिन्छ अथवा पूजा गर्नुभन्दा अगाडि सङ्कल्प गर्न सकिन्छ। हे अनन्त देवेश, तपाईँको तिथि परेको बारदेखि दोस्रो दिन मात्रै खाने गर्छु भनेर आफूले प्रतिज्ञा गर्न सकिन्छ, सङ्कल्प गर्न सकिन्छ। यस्तो भनेर त्यसपछि सङ्कल्पपूर्वक सारा पापको नाशको लागि श्रद्धापूर्वक इन्द्रियहरूलाई संयममा राखेर उपवास व्रत गर्न तत्पर रहनुपर्दछ। हे भीम, यो विधि रहेको छ, स्त्रीको होस् वा पुरुषको, सुमेरु पर्वत वा मन्दराचल पर्वत जत्रा पाप पनि किन नहोस् सबै पापहरू के हुन्छ, नाश भएर जान्छ। शुद्ध जल भरिएको अनि रेशमी वस्त्रले बेरिएको सुनसहितको घडा दान गर्न सक्ने व्यक्ति त त्यो महान हो। त्यो एकादशीमा पानीको पूर्ण घडा दान गर्ने नियम जो पालना गर्दछ त्यो झन् पुण्यको भाग्य अवश्य पनि हुन्छ। जो मनुष्य यस निर्जला एकादशीमा प्रत्येक प्रहरमा स्नान दान जप होम गर्दछ
त्यसले करोडौं पल सुवर्ण दान को पुण्यफल प्राप्त गर्न सक्दछ। तत् सर्वं चाक्षयं प्रोक्त मे तत् कृष्णस्य भासितं किं वापरेण धर्मेण निरलैकादशी नृप। त्यो सारा पुण्य अक्षय अर्थात अविनाशी हुन्छ, कहिले पनि नाश हुँदैन त्यो पुण्य, यसरी भनिएको छ। यो कुरो श्री कृष्णको नै भनाइ हो, मेरो मात्र भनाइ होइन है। हे भीम, हे नृप, जसले निर्जला एकादशीको व्रत गर्दछ उसलाई अर्को धर्मको के प्रयोजन छ र? किनकि सबै धर्मको पूर्ति यसैले गरिहाल्छ। जसले विधिपूर्वक निर्जला एकादशीको व्रत गरेको छ त्यसले विष्णुको धाम अवश्य प्राप्त गर्दछ। जसले यस एकादशीमा विभिन्न अन्न वस्त्र आदि दान गर्दछ ती व्यक्तिहरू नरक जानु पर्दैन, त्यसका ती सबै दान अक्षय अर्थात् कहिले ननासिने हुन्छन्। जो जन एकादशीको दिन अन्न खान्छ भने त्यो पाप उसले खाइरहेको छ भनेर बुझ्नुपर्दछ, ती व्यक्तिहरू पापी हुन्छन्, अन्न खानु हुँदैन। त्यस्तो जन यस लोकमा चाण्डाल हो र मृत्यु पछाडि परलोकमा दुर्गतिमा प्राप्त हुन्छ। जो जन द्वादशी विद्ध एकादशीको दिन व्रत बसेर दानहरू दिन्छन् भने ती व्यक्तिहरू के हुन्? महान हुन्, मोक्ष गतिलाई प्राप्त गर्दछन्। उनीहरूले ब्रह्म हत्या गर्नेवाला, रक्सी पिउनेवाला, चोरी गर्नेवाला, गुरुसित द्वेष गर्नेवाला अनि सधैँ झुटो बोल्नेवाला पनि, ज जसले द्वादशी विद्ध यो निर्जला एकादशीको व्रत गर्दछ भने ती सबै पापहरूबाट छुट्दछन्। हे कुन्तीका छोरा, निर्जला एकादशीको दिनमा हुने विशेषता अब सुन। स्त्री वा पुरुष सबैले श्रद्धा र संयमका साथ त्यो व्रत गर्नुपर्दछ। अनि जसले विष्णुको पूजा गर्दछ, जल पूर्ण घडाका साथ गाई दान गर्दछ, हे नृपश्रेष्ठ, अथवा गाई दान गरे मात्रै पनि हुन्छ त्यस दिनमा, अथवा घिउलाई गाई मानेर दान गरे पनि हुन्छ, घिउ पनि दान गर्न सकिन्छ। अनि घृत दानका साथै दक्षिणाहरूले र नाना प्रकारका मिठाईहरूले हे धर्मधारीहरूमा श्रेष्ठ राजन यत्नपूर्वक ब्राह्मणहरूलाई सन्तुष्ट पार्नुपर्दछ। ती ब्राह्मणहरू सन्तुष्ट हुनाले मोक्ष दिनेवाला हरि पनि तत्काल सन्तुष्ट हुनुहुन्छ। ज जसले यो एकादशीको व्रत गरेन तिनीहरूले आत्मद्रोह गरे भनेर जान्दा हुन्छ। जो जनहरू पापी दुराचारी हुन् यसमा कुनै पनि संशय छैन, त्यसैले एकादशीको व्रत गर्नै पर्दछ। जसले निर्जलाको व्रत गर्दछ आफ्ना कुलका सदा पाप गरिरहेका पापी भए पनि 101 पितृहरूलाई आफ्ना साथैमा वासुदेवको मन्दिरमा उसले पुर्याइदियो भनेर यसरी जान्दा हुन्छ। उसले आफ्ना कुल पितृहरूको पनि उद्धार गर्दछ निर्जला एकादशीको व्रत बस्दछ भने। शान्त चित्तले दान गरेर हरिको पूजा गरेर रातभर जागरण गर्ने मनुष्यले अवश्य पनि मुक्ति पाउँछ निर्जला एकादशी व्रतका दिनमा। खाना पान र विशेषतः गाई वस्त्र, राम्रा शैया आसन अनि विशेषतः खानपान, गाई वस्त्र, राम्रा शैया आसन, कमण्डलु अनि छाता, ज जसले निर्जलाको दिनमा दान गर्दछ तथा सत्पात्र आदिलाई जुत्ता आदि दान गर्दछ, ती व्यक्तिहरूले निश्चय नै मृत्यु पश्चात विमानमा बसेर स्वर्गमा जान पाउँदछन्, सुनको विमानमा बस्न पाउँदछन्। जसले भक्तिपूर्वक यो कथा सुन्दछ अथवा जो जनले यो कथा पढ्दछ भने दुवै प्रकारका जन स्वर्ग जान्छन्, यसमा कुनै पनि संशय छैन। यस्ते माम शृणु याद भक्त्या यस्तापि परिकीर्तयत उभौतौ स्वर्गतौ स्यातम नात्र कार्य विचारणा यत् फलम तु सिनिवाल्यम। जो पुण्यफल औँसीमा सूर्य राहुग्रस्त हुँदाखेरि अर्थात् सूर्य ग्रहण लागेको बेलामा श्राद्ध गर्दा मनुष्यले फल पाउँदछ त्यही फल यो निर्जलाको कथा सुनेर पाउँदछ। निर्जलाको बिहानै दतिउन लगाएपछि सङ्कल्प प्रतिज्ञा गर्नु कि आज एकादशीमा निराहार म रहन्छु, जलसम्म पनि त्यागिदिनेछु अनि म भगवान्को प्रसन्नताका लागि पूजा आजा गर्नेछु, भगवान्को पूजा गर्नेछु। श्रीखण्ड चन्दनले, सेता फुलहरूले, बत्ती जलद्वारा पूजा गरेर भगवान्लाई प्रसन्न बनाउनु पर्दछ र म प्रसन्न बनाउँछु भनेर सङ्कल्प गर्नुपर्दछ। यसरी विधिवत पूजा गरेर यो मन्त्र पढ्नुपर्दछ। हे देव, हे देव, देवताका पनि देवता हजुर हुनुहुन्छ। हे ऋषिकेश, इन्द्रियहरूका संयमी, हे संसाररूपी समुद्रबाट पारि पुर्याउनेवाला प्रभु, यो जलपूर्ण घडादानको प्रभावले मलाई श्रेष्ठ गतिमा पुर्याउनुहोस् अर्थात् वैकुण्ठमा बास दिनुहोस्। देव देव ऋषिकेश संसारण अवतारक उदकुम्भ प्रदानेन नयमाम परमाम गतिम। यसो भनेर हामीले पूर्ण जलले भरिएको घडादान गर्नुपर्दछ हे भीम। त्यसपछि आफ्नो सावगा अनुसार ब्राह्मणलाई अन्न वस्त्र
छाता जुत्ता दान आदि गर्न सकिन्छ। जलपूर्ण घडा दान यसरी गर्न सकिन्छ। अरू अरू पनि सकेको दान हामीले गर्न सकिन्छ। विशेष गरेर जल धेनु दान गर्नु राम्रो हुनेछ। विशेषतः जलको पूर्ण घडासहितको धेनु दान त गर्नुपर्दछ। विशेष यो दानको त धेरै ठुलो महत्त्व रहेको छ। त्यस पछाडि भोलिपल्ट ब्राह्मणलाई भोजन गराएर मात्र आफूले मौन रहेर भोजन गर्नुपर्दछ। भोजन गर्दा नबोल्नु। यस्ता प्रकारले जसले सारा पापलाई नाश गर्ने द्वादशी विद्या निर्जलाको व्रत गरेर द्वादशीका दिनमा ब्राह्मण भोजन गराउँदछ भने त्यस्तो मनुष्य सारा पापबाट छुटेर अविनाशी स्थानलाई प्राप्त गर्दछन् ती व्यक्तिहरूले। त्यसै दिनदेखि अब भीमले यी सबै कुराहरू सुन्नुभयो। सुनिसकेपछि अब भीमले पनि कल्याणकारी एकादशीको व्रत गर्नेछु म भनेर उहाँले सङ्कल्प गर्नुभयो वेदव्यासजीको यो कुरालाई सुनेर। र यसरी व्रत पनि बस्नुभयो र प्रशस्त ब्राह्मणहरूलाई भोजन पनि गराउनुभयो त्यस दिन। र द्वादशीमा अब पाण्डवी जुन द्वादशी भएका कारणले गर्दा अब द्वादशीका दिनमा जो भीमसेनले यसरी दान धर्म आदि गरेका कारणले गर्दा र पाण्डवहरूले पनि यो एकादशीलाई पुरा नियम निष्ठापूर्वक चाहिँ पालना गरेका कारणले गर्दा द्वादशीलाई भोलिपल्टको जुन द्वादशी हुन्छ त्यसलाई पाण्डवी द्वादशी भन्ने नाउँले पनि यसरी अब पुकारिन्छ। र यो नामले पनि यो द्वादशी विख्यात भएको छ, प्रसिद्ध भएको छ, यसरी यहाँनिर एकादशीको महात्म्यमा बताइएको छ। हो प्यारा प्यारा भगवान्का भक्तहरू, त्यसैले निर्जला एकादशीको दिनमा व्रत बस्नुको धेरै ठुलो महत्त्व रहेको छ। यस दिनमा तुलसीको बिउ हामीले छर्न सक्दछौँ। तुलसीको मोठमै भए पनि अथवा यताउता छेउछाउमा हामीले गमलाहरू राखेर तुलसीको बिउ छरियो, हामीले मञ्जरीहरू राखेका छौँ भने त्यसलाई छरियो भने, शुद्ध माटोमा हामीले छरियो भने पछाडि हामीले अवश्य ती तुलसीलाई सार्नुपर्ने हुन्छ हरिशयनी एकादशीको दिनमा, आषाढ शुक्ल एकादशीको दिनमा। हो प्यारा भक्त सज्जन वृन्दहरू, र यस दिनमा हामीले जल अथवा विभिन्न दानहरू गर्न सकियो भने त्यो राम्रो पनि भयो। र हामीले यस दिनमा यदि तुलसीको बिउ छर्न सकिएन, जुठो सुतक आदि केही परो अथवा त्यस्तो समस्या भयो भने पनि पछाडि हामीले कसैबाट पनि तुलसी कसैले छरेका छन् भने र उम्रेकी तुलसी छन् भने हामीले ल्याएर रोप्न सक्दछौँ। यही कथा प्रसङ्गका साथमा हामीले यस दिनमा गर्नुपर्ने कार्यहरूको चर्चा गर्दै हजुरहरू समक्षबाट म पण्डित ज्योतिषी टिका पौडेल बिदा हुन चाहन्छु। प्रस्तुति हेर्दै गर्दा हजुरहरूले लाइक कमेन्ट र सेयर गर्न सक्नुहुनेछ र च्यानल सब्सक्राइब गरेर साथ दिन सक्नुहुनेछ। जय श्री हरि, जय श्री राधे।